जब ओर्लिन्छ घाम आकाशबाट तब माने डाँडा छेउमा फुलेको चाँपको फुलबाट खसेर हावा यता जाउँ कि उता जाउँ हुन्छ हाम्रो फाटकमा। वाह, तपाईँलाई कवितालाई राख्नु पर्यो भने कुन स्थानमा कहाँनिर राख्नुहुन्छ आवाजको यात्रामा? कविताले चाहिँ एकदमै बोल्दै नबोलेको सुनिँदै नसुनेको आवाजलाई चाहिँ उजागर गर्छ र प्रत्यक्ष रूपमा मान्छेको मनसम्म पुगेर चाहिँ त्यो आवाजले चाहिँ ढकढक्याउँछ। बुद्धु, तिमीलाई कस्तो थाहा नभएको पानीको पहिलो धर्म भनेको पोखिनु हो म तिमीमै पोखिएँ। यो सङ्ग्रहका कविताहरूले हजुर मुख्य गरी कसको आवाज बोलेको छ? फाटकमा घाम सङ्ग्रहमा चाहिँ विशेष गरेर चाहिँ नारी संवेदना नारी कथालाई चाहिँ मैले विषयवस्तु बनाएर लेखेको छु। कोर्दी राखेर सम्बन्धको सिमाना समाजको नजरमा शङ्काको बादल मडारिन थालेपछि म हुनुको अहम डगमगाउने डरले मैभित्र लुकिरहेको खै कसले देख्ने। वाह, सोधिरहन्छन् खबर कोही खोजिरहन्छन् खबर कोही। सेवा लासो नमस्कार अभिवादन। यात्रा संवादको एउटा नियमित श्रृङ्खला कविसँग 3 प्रश्न र 3 कविता श्रृङ्खलाको 16औं श्रृङ्खलामा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको यो 16औं श्रृङ्खलामा मसँग एकजना यस्तो कवि हुनुहुन्छ। यो नेपाली साहित्यको तथाकथित भाष्यमा भन्दाखेरि चाहिँ मोहब्बत छ, तर हामी त्यसलाई स्वीकार गर्दैनौँ। यो उत्पीडितहरूको आवाज बोल्ने उपत्यकाभन्दा बाहिर रहेर पनि निरन्तर रूपमा कविता साधनामा साहित्य साधनामा लागिरहनु हुने डटिरहनु हुने एकजना कवि जसले निरन्तर रूपमा महिलाको आवाज उत्पीडितहरूको आवाज र आदिवासी जनजातिहरूको आवाज आफ्नो कविताको मूल स्वर बनाएर लेखिराख्नु भएको छ। उहाँको कविता सङ्ग्रह फाटकमा घाम भन्ने भर्खरै बजारमा आइपुगेको छ। फाटकमा घामका सर्जक कवि लेखक कविता राई गाउँलेलाई आजको यो श्रृङ्खलामा हामी स्वागत गरौँ। तपाईँलाई स्वागत छ। अनि के छ नानी, सन्चै हुनुहुन्छ? एकदमै सन्चै छु। अब यो जुन कविसँग 3 प्रश्न 3 कविता छ, यसमा तपाईँसँग यो संवाद गर्ने जुन अवसर मिल्यो, तपाईँले जसरी समय दिनुभयो यसको लागि धन्यवाद। र तपाईँको यो जुन नयाँ कविता सङ्ग्रह जुन आएको छ यो फाटकमा घाम भन्ने, यसको लागि तपाईँलाई सर्वप्रथम शुभकामना, बधाई। अब हाम्रो चाहिँ यो यात्रा संवादको यो श्रृङ्खलामा अथवा यो कविताको जुन कार्यक्रम छ यसमा चाहिँ 3वटा प्रश्न तपाईँलाई सोध्छौँ। तपाईँको 3टा कविता सुन्छौँ र अपेक्षा के हो भने प्रश्न छोटो हुन्छ उत्तर पनि छोटो आओस् भन्ने हो र तपाईँको कविता सुन्छौँ हामी। अब यो कार्यक्रमको सुरुवात चाहिँ हामी कविताबाट गर्छौँ। नानाले यहाँबाट एउटा कविता सुनाउनु होला। हस् ल, यो मेरो पहिलो कृति हो फाटकमा घाम र फाटकमा घाम शीर्षकै म कविता सुनाउँछु नि त एकदम यहाँहरूलाई। हुन्छ। अब यहाँ सिमानाको कुरा छ। हुन त फाटक भनेको सिमाना चाहिँ होइन, सिमानाको अर्थ फाटक होइन। तपाईँ सिमानामै बस्नु? म सिमानामै बस्ने भएर फाटकमा घाम चाहिँ सिमानाकै कविता छ। म त्यही कविता सुनाउँछु है त। मेरो कविताको शीर्षक छ फाटकमा घाम। जब ओर्लिन्छ घाम आकाशबाट तब माने डाँडा छेउमा फुलेको चाँपको फुलबाट खसेर हावा यता जाउँ कि उता जाउँ हुन्छ हाम्रो फाटकमा। वाह, एक बिहानै आँखा तन्काउन घरका धुरीहरू खोजी हिँड्ने घामका मधुर किरणहरू प्रत्येक बिहान यसरी नै अल्मलिरहन्छ। घरि यता घरि उता घरका चिसा धुरीहरूमाथि हाम्रो फाटकमा। शीतले कक्रिएका टिनका छानाबाट चिप्लिएर फेरि अल्मलिन्छ घाम। वाह वाह। पहिला आनीको आँखामा खसु कि मेरा यी चिम्सा आँखामा खसु हुन्छ हाम्रो फाटकमा। जहिले घाम अल्मलिरहने ठाउँमा यदि तपाईँ आउनुभयो भने पक्कै अल्मलिनु हुनेछ कि इतिहासले कोरिएको यो सिमानामा कहाँनिर उभिएको छु भनेर। हो, तपाईँका 2 आँखाले मात्रै कहिले छान्न सक्दैन सिमाना हाम्रो फाटकमा। आफ्नै लयमा धरतीले जब चाल्छ सुस्तरी पाइला तब त्यही लयमा घामको छाया बोकेर भ्रमित दौडिन्छ घामसँगै घामको छाया। आनी र मेरा 2 जोड चिम्सा आँखालाई नागेर उछिनेर
अनि अर्को रेखा कोर्छ उही सिमाना अदृश्य रूपमा सरिरहेको छ हाम्रो फाटकमा। धन्यवाद। यो बडो सुन्दर र बिम्बात्मक कविता नानाको है। हजुर। यो घामलाई एउटा बिम्बमा उतारेर तपाईँले यस्तो मानवीकरण गर्नुभएको छ र निकै राम्रो शब्दहरू तपाईँले बिम्बहरू त्यहाँ बोल्नु भएको छ कि त्यो टिनका छानाहरूबाट चिप्लेर घाम भन्ने आएको छ नि होइन। यो चाहिँ यो अब यो एउटा गाउँले परिवेशमा बाँचिरहेको मान्छेको चाहिँ यो दृश्य चित्रमा चाहिँ यो तपाईँको कविताहरू आउँछ नि, यो घाम यो दृश्यहरू आउँछ, यो निकै सशक्त कविता। अब अघि पनि मैले सुरुमा भने तपाईँको फाटकमा घाम भन्ने कविता सङ्ग्रह बजारमा आइपुगेको छ है। यो बजारमा आएको यो सार्वजनिक भाउ धेरै त भएको छैन, यद्यपि एक महिना चान्चुन भइसक्यो होइन। अब मैले यो सङ्ग्रहको सेरोफेरोमै रहेर तपाईँलाई पहिलो प्रश्न सोध्न चाहन्छु। यो फाटकमा घाम र तपाईँको यो फाटकमा घामको पाठक भनौँ न, पाठक बिचको संवाद चाहिँ कस्तो चलिरहेको छ अहिले र यो सङ्ग्रहका कविताहरूले मुख्य गरी कसको आवाज बोलेको छ? फाटकमा घामसँग जुन पाठकहरूको संवाद छ, जसले पढ्नुभयो उहाँहरूबाट राम्रै प्रतिक्रिया आइरहेछ, त्यसको अर्थ उहाँहरूसँगको संवाद मेरो चलिरहेको छ। तर अब एउटा कुरा के भने सबैजनाले सङ्ग्रह हातमा बोकेर सबैले पढे भन्ने हुँदैन, कुनै न कुनै दिन पढ्नु होला, त्यो म आशावादी छु यसमा। र फाटकमा घाम सङ्ग्रहमा चाहिँ विशेष गरेर चाहिँ नारी संवेदना, नारी कथालाई चाहिँ मैले विषयवस्तु बनाएर लेखेको छु। म सिमानामा बसेको भएर सिमानाको कुरा छ त्यहाँ, र म जुन ठाउँमा बस्छु त्यहाँ चाहिँ मौसमी फेरबदल एकदमै भइरहन्छ। जस्तो कि अहिले घाम लाग्छ, अहिले हुसु लाग्छ। तपाईँ त पशुपति नगर अब त्यही भएर प्रकृतिको कुराहरूलाई पनि समेटेको छु। अब यस्तै कुराहरूलाई लेखेर समेटेर चाहिँ कविता सङ्ग्रहमा चाहिँ कविता समेटेको छु। भनेको सारमा चाहिँ मुख्य गरेर महिलाहरूको आवाज छ, उत्पीडन विरुद्धको प्रतिरोधको स्वर छ यसको कविताहरूमा, अथवा फाटकमा घामभित्रका अधिकांश कविताहरूले महिला मुक्तिको आवाज बोल्छ होइन, त्यो स्वर बोल्छ। दोस्रो चाहिँ सिमानामा रहेकाहरूले कस्तो खालको विभेद अथवा कस्तो खालको समस्या भइरहेको त्यो कुरा पनि बोल्छ। हजुर, त्यहाँ चाहिँ कस्तो छ भने जस्तै यो फाटकमा घामको मैले जुन अहिले कविता पढेँ त्यसमा चाहिँ हाम्रो सिमाना चाहिँ सरेकै छ, तर त्यो कुरा चाहिँ हामीले चाहिँ देखेर पनि अनदेखा गरिदिनु पर्ने हुन्छ क्या, त्यो बाध्यता छ। किन भन्दा सबैजना एउटै नेपाली भाषी एउटै मान्छे देखिन्छ, तर सिमाना सरेको चाहिँ गहिरिएर हेर्नेले मात्रै देखिरहेको हुन्छ क्या। निकै गहकिलो कुरा गर्नुभयो तपाईँले, यो गहिराइबाट पनि भन्नुभयो। अब तपाईँलाई म दोस्रो प्रश्न सोध्नुभन्दा अगाडि यो श्रृङ्खलाको दोस्रो कविता सुन्छ। यो सङ्ग्रहमा मनपर्ने एउटा कविता पानीको नियति भन्ने कविता। पानीको नियति हजुर, यो कविता मलाई ज्यादै मनपर्छ, मैले लेखेको मध्येमा भनौँ न। मेरो कविताको शीर्षक छ पानीको नियति। म यत्तिकै ठिकै थिएँ, तिमीले मलाई गतिशील बनाउन चाह्यौ र बन्नु भन्यौ मलाई पानी। म बेप्रवाह बग्न थालेँ बाटो खोज्दै, तर पछ्याउन नसकेर तिमी आफै डरायौ। त्यसपछि मलाई आफ्नै रहरको भाँडामा खन्यायो र एउटा नयाँ आकार दिने कोसिस गर्यो। त्यो आकारमा सायद आफ्नो अनुहार हेऱ्यौ, आफै डरायौ। मेरो बेरङपन पनि त तिमीलाई मन परेको थिएन, अनि खन्यायौँ पानीमा एक एक गर्दै इन्द्रेणी रङहरू। बुद्धु, तिमीलाई कस्तो थाहा नभएको पानीको पहिलो धर्म भनेको पोखिनु हो। म तिमीमै पोखिएँ। तिमी रङहरूमा नराम्रो तरिकाले लतपत्यौ। अब त्योभन्दा पर तिमी डराउने ठाउँ छैन होला। माफ गर, म तिम्रै रहरको बन्दी जो हुँ। धन्यवाद। यो त तपाईँले एकदम
मुलायम ढङ्गले होइन हजुर अनि एउटा खतरा अनि हान्नु भन्दैन र यो त अनि कडा आयो नि त अनि यो त खासमा होइन शब्दहरू शालीन छन् तर त्यो जुन शीर्षकै तपाईँको सुरुवातै गजब भयो कि हजुर पानी हुनु भनेको गतिशील हुनु हजुर पानी हुनु भनेको बग्नु हो नि हजुर बग्नु भनेको गतिशील हुनु हो परिवर्तनलाई स्वीकार गर्नु हो जीवनलाई चाहिँ निरन्तरतामा चाहिँ स्वीकार गर्नु हो नि त होइन हजुर त्यो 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 एउटा त्यो बिममा चाहिँ तपाईँको बडो बडो गजब आयो हजुर एकदम यो शक्तिशाली कविता तपाईँको अब तपाईँलाई म दोस्रो प्रश्न सोध्छु हजुर जुन यो कविता हामी लेखिरहेछौँ अथवा संस्कृतिकर्मी कविहरूले लेखिरहेछ बोलिरहेछ भनेको समाज बोल्छ काहीँ न काहीँबाट समय बोल्छ जीवन बोल्छ होइन उसको अनुभूति र भोगाइहरू बोल्छ यो भनेको आवाज दिनु अब यो आवाजको यात्रामा आजसम्मको कविताको यो आवाजको यात्रामा परिवर्तनको यात्रामा तपाईँले यो कवितालाई कविता विधा साहित्यको विविध विधाहरू छन् त्यतिमध्ये चाहिँ तपाईँलाई कवितालाई राख्नु पऱ्यो भने कुन स्थानमा कहाँनिर राख्नुहुन्छ आवाजको यात्रामा आवाजको यात्रामा कविता त सबैभन्दा उच्च स्थानमा राख्छु सबैभन्दा माथि किनभने कविताले चाहिँ एकदमै बोल्दै नबोलेको सुनिँदै नसुनेको आवाजलाई चाहिँ उजागर गर्छ र प्रत्यक्ष रूपमा मान्छेको मनसम्म पुगेर चाहिँ त्यो आवाजले चाहिँ ढकढक्याउँछ भनौँ न अब त्यो सुन्दै नसुन्नेहरूलाई पनि सुन्न बाध्य बनाउँछ कविताले त्यही कारणले कविताको आवाज चाहिँ सबभन्दा उच्च स्थानमा राख्छु म एउटा म आफै पनि एउटा कवि भएको हिसाबले होइन हजुर तपाईँले जे भन्नु हो हजुर मलाई पनि यथार्थ यही हो भन्ने लाग्छ हरेक व्यक्तिको मनसम्म गएर होइन मस्तिष्कसम्म गएर ढकढक्याउने सुन्न बाध्य पार्ने आवाज चाहिँ कविता हो मलाई त्यस्तै लाग्छ अब तपाईँको तेस्रो कविता यो श्रृङ्खलाको अन्तिम कविता सुन्नु अवश्य म अर्को एउटा विदेशमा हाम्रा धेरै भनौँ न नेपालको कति पर्सेन्ट त विदेशमै हुनुहुन्छ उहाँहरूप्रति समर्पित एउटा कविता सुनाउँछु मेरो कविताको शीर्षक परदेशीको नाममा परदेशीको नाममा अब परदेशीहरू त प्रदेशमा हुन्छन् त उहाँहरूको दुःखको पाटो अलगै छ तर जो मतलब यही देशमा बसेर चाहिँ परदेशीको नाममा चाहिँ अब परदेशी पर्खिरहेछ भनौँ पर्खिरहेको होइन उनीहरूको भोगाई पर्खिनेहरूको भोगाई चाहिँ लेखेको छु उहाँहरूको भोगाई उहाँहरूप्रति समर्पित परदेशीको नाममा चाहिँ यताबाट बोलेको आवाज हो यो मेरो कविताको शीर्षक छ परदेशीको नाममा सोधिरहन्छन् खबर कोही खोजिरहन्छन् खबर कोही सोधिरहन्छन् खबर कोही खोजिरहन्छन् खबर कोही विश्वासको तन्नेरी पहाड मनभित्र ठडाइदिई राखेर परदेशीका कसम आजसम्म पनि नफर्किएको प्रमाण मेरो अनुहारको शून्य भावमा झल्किरहेको खै कसले देख्ने सोधिरहन्छन् खबर कोही खोजिरहन्छन् खबर कोही थमाइदिई राखेर प्रेमको ऐना हातबाट छुट्ने भन्दा फुट्ने भएले दिनरात ढुङ्गा ताकिरहेको खै कसले देख्ने सोधिरहन्छन् खबर कोही खोजिरहन्छन् खबर कोही कोर्दी राखेर सम्बन्धको सिमाना समाजको नजरमा सङ्घको बादल मडरिन थालेपछि कोर्दी राखेर सम्बन्धको सिमाना समाजको नजरमा सङ्घको बादल मडरिन थालेपछि म हुनुको अहम डगमगाउने डरले मैभित्र लुकिरहेको खै कसले देख्ने सोधिरहन्छन् खबर कोही खोजिरहन्छन् खबर कोही मागेर मुटु बदलामा बाल्दी राखेर समर्पणको दियो विचलित मनको हुरी छेक्दै बल्नुको लतमा आफै डढ्न आँटेको खै कसले देख्ने सोधिरहन्छन् खबर कोही खोजिरहन्छन् खबर कोही जिन्दगीमा सबैभन्दा सजिलो त सुम्पिनु रहेछ जिन्दगीमा सबैभन्दा सजिलो त सुम्पिनु रहेछ जो सुम्पिएका सिङ्गै जीवनको पृथ्वी प्रतीक्षाको ब्ल्याक होलबाट जोगाइरहँदा उमेर नाग्दै गरेका रहरका तारामण्डलले मलाई गिज्याउन थालेको खै कसले देख्ने सोधिरहन्छन् खबर कोही खोजिरहन्छन् खबर कोही धन्यवाद यति नै हो तपाईँको त्यो एउटा लाइन चाहिँ प्रतीक्षाका ब्ल्याक होलबाट भन्ने हजुर यस्तो खालको बिम्बहरू चाहिँ
यो एउटा मौलिक खालको बिम्बहरू है हजुर। मौलिक खालको शब्द आएपछि चाहिँ त्यो कविताको स्वाद चाहिँ अर्को स्तरमा पुगिरहेछ है यो कविता जुन परदेशीको नाममा जुन कविता छ यो आजको नेपाली समाजले भोगिरहेको यो तितो यथार्थ एकदमै घरमा बस्ने जो चाहिँ उसको मानव उसको श्रीमान बाहिर छ उसको श्रीमान के छ भन्नुको सट्टा घरमा बस्नेलाई चाहिँ हजारौँ प्रश्नले चाहिँ घेरिरहेको हुन्छ क्या त्यही प्रश्नलाई चाहिँ मैले त्यो विषय हजुर त्यो विषयलाई एकदम सशक्त ढङ्गले कवितामा एकदम शिल्पको हिसाबले पनि शक्तिशाली ढङ्गले उठाउनु हुनाले है अब तपाईँलाई यो श्रृङ्खलाको अन्तिम प्रश्न सोध्छु म यो अलिकति अप्ठ्यारो लाग्नु पनि सक्छ यो प्रश्न अलिकति हुन त यो निरन्तर सबैतिर सोधिरहेको प्रश्न यो कवितामा विचारको कुरा र कलाको कुरा या साहित्यमा विचारको कुरा कलाको कुरा कतिले विचारको कुरा गर्दा नारा मात्र भयो भन्ने आरोप छ होइन कतिले फेरि यो कलाको मात्र कुरा गर्दा समाज छुट्यो भन्ने कुरा पनि छ होइन तपाईले चाहिँ यो विचार र कलालाई कवितामा हेर्नुभयो भने तपाईँ यो विचार र कलामध्ये कुनलाई चाहिँ पहिलो प्राथमिकता राख्नुहुन्छ या कसरी हेर्नुहुन्छ विचार र कला साहित्यमा या मुख्य गरेर कवितामा कविताको सवालमा चाहिँ मलाई जहाँसम्म लाग्छ कि कला पक्षलाई नै म अगाडि सार्छु किनभने हरेक कुरा कलात्मक भयो भने साधारण कुरा पनि राम्रो हुन्छ अब विचार भनेको चाहिँ अब कस्तो हुन्छ भने सिधा हुन्छ भनौँ तर अब कला भनेको चाहिँ अब घुमौरो खालको हुन्छ अब सिधा जानु र घुमौरो जानुमा धेरै फरक पर्छ धेरै कुरा समेटिन्छ कला पक्षले चाहिँ अब त्यो कुरालाई राम्रो देखाउने एउटा भनौँ न माध्यम पनि हो त्यही भएर म चाहिँ विचार भन्दा चाहिँ कवितामा चाहिँ कला पक्षलाई नै कवितामा कला पक्षमै म सहमत तर विचारविहीन कलाको मात्र त फेरि अस्तित्व त्यो त हुँदैन तर विचार त हुनु पर्यो होइन तर विचारलाई चाहिँ कलात्मक तरिकाले चाहिँ ढङ्गले चाहिँ प्रस्तुत गर्नु पर्यो कि हजुर अब सिधा विचार भयो भने त नारा भइहाल्यो कवितामा विचार हुन्छ तर कविता चाहिँ कलात्मक ढङ्गले विचार प्रस्तुत गर्नु पर्यो अनि मात्रै कविता बन्छ जस्तो लाग्छ सिधा मैले जस्तो विचारमा त उयो गर्ने भने त यो कुनै पार्टीको मुखपत्र भइहाल्छ नि होइन यो कविता सङ्ग्रह नै हुँदैन नि हजुर भाषण हुनसक्छ मुखपत्र हुनसक्छ होइन त्यो कविता सङ्ग्रह नै हुँदैन भनेको कविता कलात्मक ढङ्गले विचार प्रस्तुत गर्ने कविताहरू चाहिँ सार्थक हुन्छन् भन्ने विश्वास होइन अब अन्तिममा यो चाहिँ पूरक प्रश्न हो हजुर तपाईँको यो कविताको यात्रा कहिलेसम्म यो कविताको यात्रा कहिलेसम्म भन्ने नै हुँदैन जस्तो कि म कहिलेसम्म बाँच्छु जुन कुरा थाहा नै छैन क्या त्यस्तै हो जब मैले जस्तो कवितालाई प्रेम गर्न थालेँ होइन कवितामा म डुब्न थालेँ त्यस पछाडि नै यो अनन्तकालसम्म छ भन्नु न तपाईँ जति बेलासम्म लेख्न सक्नुहुन्छ बाँच्नु हुनसक्छ जति बेलासम्म तपाईँ कवितासँग प्रेममा हुनुहुन्छ त्यति बेलासम्म अब यो मलाई त शुभकामना नानालाई यो तपाईँको यो अहिले फाटकमा घाम भन्ने कविता सङ्ग्रह छ म यो भिडियो हेर्ने साथीहरूलाई पनि कसैलाई चाहनुहुन्छ भने भाइबाट नै सम्पर्क गर्नु फाटकमा घाम कविता सङ्ग्रह यो निकै सशक्त अत्यन्त सुन्दर कविताहरू आएको छ कविताको सङ्ख्या धेरै छैन तर मिठो छ राम्रो छ शक्तिशाली कविताहरूको सङ्ग्रह हो दर्शकहरूले साथीहरूले यो चाहिँ फाटकमा घाम पढ्नु होला भन्दै अब नानालाई यो फाटकमा घामको यो कविता सङ्ग्रहको एकदम व्यापक सफलताको कामना सहित धन्यवाद कविसँग 3 प्रश्न र 3 कविताको यो श्रृङ्खलामा तपाईँले महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि तपाईँलाई यात्रा संवाद र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद थुजेछि भाइलाई पनि धन्यवाद